नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, अधिकांश होइन केहीको बदमाशीले गर्दा नेपालमा निर्माण तथा कन्स्ट्रक्सन कम्पनीहरू बदनाम बनिरहेका छन्। काममा कामचोर अर्थात् ठग्ने शैलीले जनता तथा उपभोक्ताले दुःख पाउनुसम्म पाउँदा पनि निर्माण व्यवसायीहरूले मती सुधारेको पाइँदैन। हुँदा बैंक ग्यारेन्टी समेत नक्कली पेश गरेर भुक्तानी लिने निर्माण कम्पनीहरू भेटिन थालेका छन्। काम नसकी भुक्तानी हत्याउन सफल हुने, काम नै अलपत्र छोडेर कुलेलाम ठोक्ने निर्माण कम्पनीहरूको बदमाशीमा अब डडेलधुराको एक निर्माण कम्पनीको काइते काम पनि थपिएको छ। बैंक ग्यारेन्टी नक्कली बनाएर भुक्तानी लिन सक्ने निर्माण कम्पनीका चतुर ठेकेदारहरूले जिम्मा पाएको काम भने कस्तो गर्दा हुन्, अब त्यो पनि हेर्नु र खोज्नु पर्ने भएको छ। डडेलधुराको यो प्रकरण कल 24 को आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। स्थानीय तहले गर्ने हेलचक्राई र लापरवाहीको असर सोझै स्थानीयवासीमा पर्छ। मोरङको मिक्लाजुङ गाउँपालिकामा यस्तै भएको छ। गाउँपालिकाले वितरण गरेको औषधि डेट एक्सपायर भएको पाइएको छ। कोरोना बढेपछि नियन्त्रण गर्न ध्यान देऊ भन्दै गाउँपालिका पुगेका स्थानीयवासीलाई औषधि वितरण गर्यो, तर औषधि दियो लामखुट्टे मार्ने, त्यो पनि म्याद गुज्रिएको। कोरोना र लामखुट्टेको साइनो सम्बन्ध केही पनि नदेखिनु, तर औषधि भने लामखुट्टे मार्ने दिइनुले मिक्लाजुङ गाउँपालिकावासी अक्क न बक्क बनेका छन्। तर उनीहरूले म्याद गुज्रिएको औषधि दिइनुमा गम्भीर अनियमितता भएको आशंका गरेका छौँ। आज हामी हाम्रा दर्शकहरू सामु यो चर्तीकला देखाउनेछौँ, मिक्लाजुङतर्फ लाने प्रयास पनि गर्नेछौँ। अर्को प्रसङ्ग पनि मोरङकै गाउँपालिकासँग जोडिएको छ। स्थानीय तहप्रति धेरैको विश्वास भङ्ग हुन थालेको छ। कारण उही हो अनियमितता र भ्रष्टाचार। पदमा पुगेपछि गर्नुपर्ने अनिवार्य कर्म नै भ्रष्टाचार बनेपछि स्थानीय तहका जनप्रतिनिधिप्रति पनि पालिकावासीहरूको मोह भङ्ग हुन थालेको छ। मोरङको धनपाल थान गाउँपालिकामा नाला निर्माणका क्रममा व्यापक अनियमितता भएको पुष्टि भएको छ। मोरङको अर्को गाउँपालिकाको यो अनियमितताको घटना पनि हामीसँग हुनेछ। यस अलावा तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ र तपाईँको गुनासो सम्बोधन गर्ने प्रयास पनि हाम्रो हुनेछ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित छौँ। तपाईँको सहभागिताका लागि हामीले हाम्रो टोल फ्री नम्बर यति बेला खुला गरिसकेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 011 2424। यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र भाइबर नम्बर रहेको छ 98 084 011 037। तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो टेलिभिजन स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। तपाईँ दर्शकहरूको समस्यालाई सम्बोधन गर्ने, ससाना समस्या पनि सम्बोधन गर्ने र गराउने प्रयास कार्यक्रम कल 24 ले गर्दै आएको छ र आज पनि केही विविध विषयवस्तुहरूसहित कार्यक्रममा उपस्थित छौँ। तपाईँ दर्शकहरूले गर्नुभएको गुनासो उप हामी निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको फलोअप पनि गर्दै आएका छौँ र त्यस विषयमा, त्यस घटनाका बारेमा थप उजागर गर्न, उत्खनन गर्नका लागि हामी आज पनि उपस्थित छौँ र विभिन्न विषयहरूसहितको रिपोर्टसहित। त्यसबाहेक तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ। कुनै समस्यामा पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना गाउँठाउँमा भएका अनियमितता, भ्रष्टाचार, व्यतिथिबारे पनि जानकारी गराउन सक्नुहुन्छ र तथ्य प्रमाणहरू समेत हामीलाई हाम्रो सोसल साइट मार्फत पठाउन सक्नुहुन्छ। भन्दै आजको पहिलो विषय, विकास निर्माणमा ठेकेदार कम्पनीले गर्ने लापरवाही, अनियमितता र भ्रष्टाचारबारे देखाउँदै आएका छौँ। ठग र गलत बाटो प्रयोग गरी लाखौँ करोडौँ रकम कुम्ल्याउन ठेकेदार कम्पनीहरू हात धोएरै लागि पर्छन्। बाटो फेरिन्छन् तर लापरवाही, रकम हिनामिना, भ्रष्टाचार गर्न छाड्दैनन् ठेकेदार कम्पनीहरू। आज डडेलधुराको एउटा यस्तै प्रसङ्ग, नक्कली बैंक ग्यारेन्टी बनाएर एक निर्माण कम्पनीले 10 लाख भुक्तानी लिएको भेटिएको छ। जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर बोहरा निर्माण सेवा परशुरामले 10 लाख भुक्तानी लिएको पुष्टि भएको बताइएको छ। यो रिपोर्ट हेर्नुहोस्।
डडेलधुरामा एक निर्माण कम्पनीले नक्कली बैंक ग्यारेन्टी बनाएर 10 लाख भुक्तानी लिएको भेटिएको छ। जिल्लाको बोहरा निर्माण सेवाले परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक कागजात बनाएर 10 लाख भुक्तानी लिएको खुलेको हो। भुक्तानी लिन बोहरा निर्माण सेवाले बनाएको नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखाको नक्कली बैंक ग्यारेन्टीका कागजपत्र समेत कल 24 लाई प्राप्त भएको छ। यो हेर्नुहोस्। ठेकेदार दिलबहादुर बोहराको निर्माण कम्पनी बोहरा निर्माण सेवाले लकडाउनको समयमा यी नक्कली कागजपत्र पेश गरेर बैंक ग्यारेन्टी बनाएको हो। परशुराम नगरपालिकासँग वडा कार्यालय निर्माणका लागि पेस्की 10 लाख भुक्तानी दिएको कागज पनि प्राप्त भएको छ। यता परशुराम नगरपालिकाले कम्पनी सञ्चालकलाई 3 दिनको समय दिई सो बैंक ग्यारेन्टी सक्कली हो भने प्रमाण जुटाउन भनेको थियो। तर निर्माण कम्पनीका सञ्चालक बोहराले उपलब्ध नगराएपछि नगरपालिकाले नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखालाई कागजपत्र भेरिफाई गरिदिनु भनी पत्र पठाएको र अहिलेसम्म केही प्रतिक्रिया प्राप्त नभएको जनाइएको छ। कागजात शंकास्पद देखेर सक्कली जुटाउन 3 दिन समय दिइयो तर केही प्रतिक्रिया नआएपछि बैंकलाई पत्र काटिएको छ। यता आफूले पेश गरेको बैंक ग्यारेन्टी सक्कली भएको निर्माण कम्पनीका सञ्चालक दिलबहादुर बोहराले दावी गर्दै आएको छन्। उता 3 वर्षदेखि नेपाल बैंक लिमिटेड महेन्द्रनगर शाखामा शाखा प्रमुखको जिम्मेवारी सम्हालेका कमल चन्दले सो बैंक ग्यारेन्टीमा आफ्नो हस्ताक्षर नभएको बताएका छन्। बैंक ग्यारेन्टीमा प्रयोग भएको लेटर प्याड र छाप आफ्नो बैंकको जस्ताको त्यस्तै भए पनि हस्ताक्षर आफ्नो नभएको उनको दावी छ। उनका अनुसार अनौपचारिक कुरामा भने यो नक्कली भएको तर कारबाही के गर्ने भन्ने बारे बैंकको केन्द्रीय कार्यालयको निर्देशन लिन खोजिएको प्रश्न पारेका छन्। कुल एस्टिमेट रकम करिब 72 लाख भए पनि बोहरा निर्माण सेवासँग परशुराम नगरपालिकाले 41,44,511 रुपैयाँ 36 पैसाको सम्झौता गरेको थियो। यसरी कार्यालयलाई कसैले झुक्याई तथ्य बङ्ग्याई गलत विवरण पेश गरेमा 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने अधिकार सार्वजनिक खरिद ऐनको आर्थिक कार्यविधि ऐनमा उल्लेख गरिएको छ। दर्शकहरू, यसरी निर्माण कम्पनीले बैंकको नक्कली कागज पत्र बनाएर नगरपालिकाबाट 10 लाख रुपैयाँ भुक्तानी लिइसकेको छ, पेस्की लिइसकेको छ। यद्यपि काम भने सञ्चालन गरिरहेको छ र यो लकडाउनको समयमा फाइदा उठाउँदै यसरी बैंकको कागजपत्रहरू कृत्य हस्ताक्षर गरेर ठेकेदार कम्पनीले यो निर्माण कम्पनीले बनाएको हो र नगरपालिकामा भुक्तानीका लागि पेश गर्यो र नगरपालिकाले पनि त्यति बेला फोटोकपी डकुमेन्ट्सका आधारमा चाहिँ सबै डकुमेन्टहरू पास गरिदियो र भुक्तानी समेत दिएको स्थिति छ। यस घटनाबारे वास्तविक रूपमा बुझ्ने कोसिस हामी गरिरहेका छौँ। यति बेला सम्पर्क गर्ने कोसिसमा छौँ हामी दिलबहादुर बोहरा जो सञ्चालक हुनुहुन्छ बोहरा निर्माण सेवा कम्पनीका, उहाँसँग कुराकानी गर्ने कोसिसमा छौँ र सँगसँगै नगरपालिकाका जनप्रतिनिधि र प्रशासकीय अधिकृतसँग पनि हामी यसरी कुराकानी गर्ने कोसिसमा जुटिरहेका छौँ। हाम्रो टिम उहाँहरूलाई फोन सम्पर्क गर्ने कोसिसमा छ। यसरी बैंकको नाममा कृत्य हस्ताक्षर गरिकन यसरी 10 लाख रुपैयाँ भुक्तानी लिएको स्थिति छ। हामीसँग यति बेला जोडिनु भएको छ परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद प्रत्यक्ष टेलिफोन सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यो तपाईँको नगरपालिका अन्तर्गत वडा नम्बर 5 को यो भवन बनाउनका लागि बोहरा निर्माण कम्पनीले सेवाले जुन ठेक्का सम्झौता गरेको थियो, अहिले भने विशेष गरी बैंकको कृत्य हस्ताक्षर गरी नक्कली कागजात पेश गरेर चाहिँ 10 लाख रुपैयाँ भुक्तानी लिएको खुलेको छ। के हो मेयर साहब यसको वास्तविकता? त्यसको कुरा हामीले पनि पहिले थाहा थिएन। अहिले भर्खरै कुरा त्यो जानकारी पाएपछि हामीले तत्कालीन बैंकलाई सोधिसकेको अवस्था छ र कानुनी प्रक्रिया अगाडि बढेको छ। यो 2 दिनमा त्यसलाई यथार्थ कुरा सबै कुरा पत्ता लगाएर कानुनी कारबाहीमा अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। मेयर साहब, कहिले पत्ता लाग्यो यो विषयबारे? तपाईँहरूले कहिले जानकारी पाउनुभयो? हामीले त जानकारी पाएको धेरै दिन भएको छैन, 2-3 दिन मात्र भएको छ। तर यसरी फोटोकपी डकुमेन्ट्सको आधारमा नगरपालिकाले किन चाहिँ यो स्वीकृत गर्यो सबै डकुमेन्ट? प्रश्न त यहाँनिर उब्जियो नि सर। त्यसमा अलिकति कर्मचारीको त्रुटि हुन सक्छ। त्यसमा हामीले अध्ययन गर्दैछु। ओरिजिनल दिएको थिएँ कि म पनि 2-3 दिन बाहिर थिएँ होइन। हजुर। त्यसको बारेमा मैले प्रशासकलाई फोन गरेर सबै कुरा अगाडि बढाइसकेको छु र कसको कहाँ त्रुटि छ, जसको त्रुटि भेटेछ त्यसले कानुनी कारबाहीको अगाडि बढाउने भनेर मैले चाहिँ कलर रुममा त्यसमा गरिसकेको अवस्था छ होइन। अब धेरै कुराहरू किनभने प्रशासन चाहिँ प्रकोपपछि अधिकारीले चलाउने हुन्छ, लेखापालले चलाउने हुन्छ, हामीले निर्देशन गर्ने कुरा हुन्छ। अब धेरै कुरा हामीले पनि त्यो हुँदैन। त्यो कुरा पत्ता लागेपछि त्यसलाई तत्कालीनलाई कसको कहाँ त्रुटि कुन चाहिँ छ त्यसको लागि तत्कालीन कारबाही गर्नु भनेर हामीले त्यसो अगाडि बढेको। तपाईँले प्रशासकीय अधिकृत जो तारानाथजी हुनुहुन्छ उहाँसँग बुझ्ने प्रयास गर्नुभयो यसरी फोटोकपी डकुमेन्ट्सका आधारमा नगरपालिकाको यो ठेक्काका लागि किन चाहिँ पास गरियो त? सक्कली डकुमेन्ट्स किन मागिएन? यसबारे तपाईँले बुझ्नुभयो उहाँसँग?
अनि सबै कुरा मैले त्यो अफिसको कर्मचारीलाई त्यो भनेर कहाँ कसको मैले भने नि त त्यो सकल डकुमेन्ट दिएको थिएँ कि फोटोकपी मात्र उहाँले भुक्तान हो त्यो सबै कुरा अध्ययन गरेर म 2 दिन बाहिर भएको हुनाले त्यसमा चाहिँ मैले अध्ययन गरेर फोन गरिसकेको अवस्था छ। यो 2 दिनमा म चाहिँ अफिसमा गएपछि सबैको कसको कहाँ गल्ती छ को त्यो कानुनी दायरामा पर्छ त्यसलाई जो मान्छेले गल्ती गरेर उसलाई कानुनी दायरामा ल्याउने चाहिँ अगाडि बढाउने कोसिसमा मैले अगाडि बढाइसकेको अवस्था। मेयर साहब यति मात्र यो मात्रै होइन, यो घटना मात्रै होइन, यसबाहेक अन्य आधा दर्जन भवन निर्माण ठेक्का सम्झौतामा नगरपालिकाले जे जति ठेक्काहरू दिएको छ त्यसमा अनियमितता भएको, भ्रष्टाचार भएको र ती कामहरू सम्पन्न नभएको गुनासो समेत आएको छ। अहिलेसम्म चाहिँ त्यस्तो त आएको छैन, कामहरू सबै बगैँचा आएको छ। मेयर साहब ठग ठेकेदारहरूलाई तपाईहरुले ठेक्का दिनु भएको छ। ठेक्का गरेर जसले काम गरेको छैन उसलाई नियमित म्याच सिपिएललाई काम समयमा दिँदैन भने कानुनी कारबाहीको लागि बनाइन्छ। अब कसैको म्याच चाहिँ भएको प्रक्रियालाई म तपाईलाई जानकारी गराउँछु। हामीलाई जानकारी प्राप्त भएअनुसार परशुराम नगरपालिका जो तपाईकै नगरपालिका छ, भवनको दोस्रो तला वडा नम्बर 3, 9, 10, 12 को वडा कार्यालय, वडा नम्बर 7 को स्वास्थ्य भवन पनि निर्माण गरिरहेका छन्, तर अहिलेसम्म ती भवनको निर्माण कार्य सम्पन्न भएको छैन। मेयर साहब ओके, भवनहरू बाँकी छ, धेरै कामहरू भएको छ, कसैको पनि अलिअलि काम बाँकी रहेको अवस्था छ। त्यसलाई हामीले सम्बन्धित प्राधिकरणलाई त्यहाँ सम्बन्धित निर्माण विषयलाई कड़ा रूपमा चाहिँ अगाडि बढाएर चाँडो सिद्ध्याउनको लागि पटक पटक निर्देशन दिइसकेको अवस्था हो। र अहिले पनि हामीले केही दिनपछि नै अब यो तथ्य तयार सिद्धिएपछि अनुगमन रूपमा खडा गरेर कहाँ कति काम बाँकी छ सबैलाई अनुगमन गरेर चाँडोभन्दा चाँडो त्यसलाई काम गर्नलाई हामीले चाहिँ सम्बन्धित व्यवसायहरूलाई ताकेता गरिरहेको अवस्था छ। र ताकेता गर्नको लागि मैले रूपम प्राविधिकहरूलाई पनि अलिकति त्यसलाई चाहिँ अनुरूपमै मैले बोलिसकेको अवस्था उहाँलाई निर्देशन दिए। मेयर साहब, तर तपाईहरू यसरी कामै नगर्ने ठग्ने कम्पनीलाई मात्र किन ठेक्का दिनुहुन्छ? त्यसमा तपाईहरूको कुनै स्वार्थ हो अथवा के हो? करिब आधा दर्जन भवन यो सम्झौता तपाईहरुले ठेकदारलाई सम्झौता गर्नुभएको छ। सार्वजनिक खरिद ऐनले जसको कम्पिटिसनमा जान्छ सबैभन्दा घडी रेटलाई रोक्न सकिँदैन, सबैभन्दा घडी रेटलाई दिनुपर्ने भएनाले कम रेट गर्ने बोलकल गर्ने मान्छेले ठेक्का पाएको हुन्छ। अब त्यसलाई समयमा काम गरेन भने नियमानुसार कारबाही गर्ने त प्रक्रिया छँदैछ, त्यसलाई हामीले चाहिँ आवश्यक प्रक्रिया गरेर अगाडि कारबाही त्यसलाई पनि गराइसकेको अवस्था छ। जो अब यो बोहरा निर्माण सेवा कम्पनी छ यसलाई के कारबाही हुन्छ? तपाईहरुले के गरिरहनु भएको छ? बैंकमा तपाईहरुले पत्र पठाउनु भएको छ, त्यसबाहेक तपाईहरुले त्यो कम्पनीसँग तपाईहरुले सक्कली डकुमेन्टका लागि माग पनि गर्नुभयो, एकपटक होइन दुई पटकसम्म माग गर्नुभयो, त्यसपछि पनि उहाँले बुझाउन सक्नु भएको छैन भनेपछि यो त पक्कै फेक हो भन्ने कुरामा त कुनै दुई मतै रहेन। अब कारबाही चाहिँ के हुन्छ? त्यसमा अब सार्वजनिक खरिद ऐन लगायत अन्य नेपाल सरकारको ऐन कानुनले जे प्रचलित जे अनुसारले कारबाही गर्छ त्यसमा सबै प्रक्रिया पुर्याएर त्यसलाई कारबाहीको लागि अगाडि बढाउनलाई पहल गर्न निर्देश दिएको अवस्था छ। त्यो सबै कुराहरू अब कारबाहीको प्रक्रियामा अहिले यही कारबाही हुन्छ भनेर मैले भन्न सक्ने कुरा आउँदैन। कारबाही पक्कै हुन्छ, गलत गर्ने मान्छेलाई कारबाही चाहिँ प्रोत्साहन दिने काम हुँदैन। गलत काम हुन्छ होइन, यहाँ 100% गलत काम भएको छ, कानुनको दायरामा ल्याइन्छ र उसलाई जुन कानुनले कहाँ के गर्नुपर्छ त्यसको सबै प्रक्रिया पुर्याएर हामी कानुनी कारबाही अगाडि बढाउँछौँ। मेयर साहब, तपाईको नगरपालिकामा जति पनि ठेक्का दिइएको छ भवन निर्माणदेखि अन्य पूर्वाधार निर्माणहरूमा त्यहाँ ठग ठेकेदारहरूको बेगबेगी छ। हुन त तपाईँ आफै पनि स्वयं ठेकेदार हुनुहुन्छ, यो विषयमा अलिकति गम्भीर रूपमा ध्यान आकर्षण होस् तपाईँको, र हामी यस विषयलाई पक्कै पनि फलोअप गर्नेछौँ। र तपाईले भन्नुभयो कानुन अनुसार कारबाही हुन्छ भनेर, कानुनी कुरामा के प्रावधान छ यसबारे पनि म तपाईलाई जानकारी गराउँछु। विशेष गरी यसरी फेक डकुमेन्ट पेश गरेर कुनै कार्यालयलाई झुक्काइन्छ भने 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा त्यो ठेकेदार कम्पनी अथवा निर्माण सेवा कम्पनीलाई राख्न सक्ने यो अधिकार सार्वजनिक खरिद ऐनको आर्थिक कार्यविधिमा उल्लेख छ। यस अनुसार पक्कै पनि कारबाही हुनेछ भन्ने कुरामा विश्वस्त छौँ। यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ। तपाईको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो नगरपालिकाका प्रमुख मेयर भीमबहादुर साउद, जो स्वयं आफै पनि ठेकेदार हुनुहुन्छ, तर उहाँको नगरपालिकामा जति पनि अहिले विभिन्न ओडाहरूमा सञ्चालन भइरहेका र निर्माण भइरहेका पूर्वाधारहरू छन्, करिब आधा दर्जनभन्दा बढी ठग ठेकेदारहरूलाई सम्झौता गरिएको स्थिति छ। ती ठग ठेकेदारहरूले ती निर्माण कम्पनीका कामहरू सम्पन्न नगरेको स्थिति छ। यस विषयमा हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला जो सञ्चालक हुनुहुन्छ उहाँ हामीसँग जोडिनु भएको छ, दिलबहादुर बोहरा निर्माण सेवाका। बोहराजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हजुर, अब तपाईँले त यो नक्कली फेक डकुमेन्ट बुझाएर 10 लाख रुपियाँ नगरपालिकाबाट भुक्तानी लिनु भएको रहेछ, किन यो नक्कली डकुमेन्ट बनाउनु भयो, के हो यो? हजुरलाई सबभन्दा पहिले म बोहरा निर्माण सेवा प्रोप्राइटर होइन, प्रतिनिधि मात्र हो। हजुर, दिलबहादुर बोहरा भन्ने प्रतिनिधि मात्र हो, हजुरलाई त्यो जानकारी गराए। हजुर, तपाईँ प्रतिनिधि हो?
अहिले तपाईँले नै हेरिरहनु भएको छ होइन यो कम्पनी? कम्पनी मैले हेर्नु भन्दा पनि तपाईँले हेरिरहनु भएको छ कि छैन यति बताउनुहोस् न। तपाईँको जिम्मामा छ कि छैन यो प्रतिनिधि भनेर तपाईँ? प्रतिनिधिको रूपमा छु म। हजुर। यसको प्रोप्राइटर लोकबहादुर हुन्। प्रोप्राइटर जोसुकै होस् तर तपाईँ प्रतिनिधि भइसके पछाडि तपाईँको प्रत्यक्ष यसमा संलग्नता देखिएको छ, तपाईँले डकुमेन्ट बनाउनु भयो भन्ने कुराहरू आइरहेको छ। डकुमेन्टको विषयमा बैंक ग्यारेन्टी भयो, त्यसपछि यो बैंक ग्यारेन्टीमा एपिजी भन्ने हो जमानत, यो कुराहरू बनाउने प्रोप्राइटर नै हो। अब उहाँले कसरी बनायो के बनायो यो सबै मलाई त्यति जानकारी हुँदैन। मलाई त सर तपाईँ जानकारी छैन भनेर पन्छिने कोसिस नगर्नुहोस्। यो बताउनुहोस् कि तपाईँले यसमा मात्रै यो वडा नम्बर 5 को ठेक्कामा मात्रै नक्कली डकुमेन्ट बनाउनु भएको हो अथवा अरू पनि नक्कली डकुमेन्ट बनाएर यसरी भुक्ता लिनु भएको छ के हो? किनभने तपाईँले धेरै ठाउँमा ठेक्का लिनु भएको छ नगरपालिकाभित्र। धेरै ठाउँमा तीनवटा ठेक्का छ। 3वटा ठेक्का लिनु भएको छ। त्यो 3वटामै तपाईँले नक्कली डकुमेन्ट बनाउनु भएको छ के हो? एउटा त प्राप्त भयो हामीलाई। हजुर। के हो बताउनुहोस् त? अरूमा छैन। अरूमा छैन, यसमा चाहिँ बनाउनु भयो। किन बनाउनु भयो त? यसरी बनाउन पाइन्छ? नक्कली डकुमेन्ट बनाएर तपाईँले नगरपालिकाबाट यसरी कुनै पनि कार्यालयबाट भुक्तानी लिन पाइन्छ? किन बनाउनु भयो? बनाउन चाहिँ किन बनाउनु भयो? तपाईँलाई पाइँदैन भन्ने थाहा रहेछ, किन बनाउनु भयो? प्रोप्राइटर जोसुकै भए पनि तपाईँले बनाउनु भएको छ, तपाईँ प्रतिनिधि हो, तपाईँको संलग्नता रहेको छ यसमा। तपाईँ अहिले त्यसरी पन्छिन मिल्छ? तपाईँले किन बनाउनु भयो डकुमेन्ट? डकुमेन्ट किन बनाउनु भयो? तपाईँले ब्याङ्कलाई सोध्नु भयो? ब्याङ्कको ब्रान्च म्यानेजरको कृत्य हस्ताक्षर गर्नुभएको छ। कसले गरेको त्यो हस्ताक्षर? तपाईँले आफैले गरेको हो? कसले गरेको? त्यो हस्ताक्षर कसले गरेको यो बताउनुहोस् त सर। बैंक ब्रान्च म्यानेजरको हस्ताक्षर कसले गर्यो? अहिले थाहा भएन भन्दै हुनुहुन्छ? कसले बनायो डकुमेन्ट? तपाईँले पेश गर्नुभएको छ, प्रतिनिधि तपाईँ हो, तपाईँको संलग्नता देखिएको छ, अहिले थाहा छैन भन्नुहुन्छ? ब्रान्च म्यानेजरको हस्ताक्षर कसले गर्यो डकुमेन्टमा सर? हामीले ब्रान्च म्यानेजरलाई पनि कोसिस गरिरहेका छौँ। उहाँले बताएअनुसार आफ्नो हस्ताक्षर त्यो होइन, डुप्लिकेट हस्ताक्षर गरिएको भनेर भन्नुभएको छ। कृत्य हस्ताक्षर गरेर तपाईँहरूले यसरी 10 लाख रुपियाँ भुक्तानी लिनुभएको छ। कसले गर्यो यो बताउनुहोस्? बोराजी सुन्दै हुनुहुन्छ? तपाईँलाई धेरै दर्शकले हेरिरहनु भएको छ यति बेला, सुनिरहनु भएको छ, बताउनु होला, स्पष्ट रूपमा बताउनुहोस् कसले गरेको यो कृत्य हस्ताक्षर? कति ठाउँमा ठग्नु भएको छ यसरी तपाईँहरूले? दर्शकहरू यसरी उहाँले फोन काट्नु भएको छ। उहाँको यो गल्ती स्पष्ट रूपमा प्रमाणित भइसकेको स्थिति छ। यति बेला उहाँले फोन पनि काट्नु भएको छ। हामीसँग यति बेला बैंक ब्रान्च म्यानेजर जोडिनु भएको छ, जो नेपाल बैंक शाखा महेन्द्रनगरका ब्रान्च म्यानेजर हुनुहुन्छ कमल चन्द। म्यानेजरज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। हजुर, अब यो परशुरामको वडा नम्बर 5 को भवनको प्रसङ्गबारे तपाईँलाई जानकारी पक्कै पनि छ। विशेष गरी नेपाल बैंकले जुन किसिमको डकुमेन्ट दिएको भनेर ठेकेदार कम्पनीले परशुराम नगरपालिकाबाट 10 लाख भुक्तानी लिएको छ, यसमा तपाईँहरूले हस्ताक्षर गर्नुभएको हो? यो डकुमेन्ट तपाईँहरूले बनाउनु भएको हो? त्यो डकुमेन्टमा हाम्रो कुनै हस्ताक्षर छैन, हाम्रो अफिसबाट जारी भएको पनि होइन। तपाईँले हस्ताक्षर गर्नुभएको होइन? होइन, त्यो हाम्रो अफिसको कुनै पनि कर्मचारीले हस्ताक्षर गरेको होइन। नेपाल देशभरिको नेपाल बैंकबाट कुनै पनि स्टाफले हस्ताक्षर गरेको छैन त्यसमा। अब यो नितान्त यो गलत काम भयो, एकदमै कृत्य हस्ताक्षर बगैँता तपाईँको ब्रान्च म्यानेजर भनेर तपाईँ तारानाथ यो जो तारानाथ पनेर हुनुहुन्छ, उहाँ प्रशासकीय अधिकृत, उहाँले स्वीकृत गर्नुभएको डकुमेन्ट हो यो। त्यसमा स्वीकृत गरिएको डकुमेन्टमा कमल चन्द म्यानेजर भनेर बैंकले दिएको डकुमेन्टमा तपाईँको हस्ताक्षर गरिएको छ। यो बगैँता कृत्य भयो भनेर तपाईँले पनि भन्नुभएको छ। अब के हुन्छ प्रोसेस सर? अब के हुन्छ? मैले यो मेरो प्रधान कार्यालयलाई लिखित रूपमा अनुरोध र जानकारी गरिसकेको अवस्था छ। हजुर, प्रधान कार्यालयबाट त्यो सम्बन्धी छलफल भइराखेको र अब के गर्ने भन्ने उसमा चाहिँ टुङ्गो नपुगेको अवस्था देखिन्छ अहिलेसम्म। कहिले जानकारी गराउनु भयो सर तपाईँले? कति दिन भयो जानकारी गराएको?
मैले 17 गते जानकारी गराएको हो। 17 गते जानकारी गराउनु भयो, यति दिन भइसक्यो, अब के हुन्छ त? तपाईँहरूको यो हेड अफिसले कुनै कुराहरू कुनै निर्देशन दिएको छैन, कुनै जानकारी दिएको छैन, कुनै प्रतिक्रिया दिएको छैन यो विषयमा? होइन, हेड अफिसले यो हाम्रो होइन, अब हाम्रो होइन भन्ने खालको चाहिँ चिठी नगरपालिकालाई हामीले आज पठाइसकेका छौँ। हाम्रो होइन, यो फेक हो भनेर हामीले पठाइसकेको अवस्था छ। हजुर। अब ब्याङ्कको लेटर हेड प्रयोग गरेकोमा र दस्तखत गरेकोमा चाहिँ अब कानुनसँग सल्लाह हुँदैछ भन्ने मलाई निर्देशन भएको छ। त्यतिसम्म जानकारी आएको छ? हजुर सर। अब यसरी तपाईँहरूको अफिसको तपाईँहरूको ब्याङ्कको चाहिँ कृत्य हस्ताक्षर डकुमेन्ट नै बनाएर चाहिँ कसैले भुक्तानी लिन्छ भने त्यसमा तपाईँहरूले ब्याङ्कको तर्फबाट चाल्ने प्रोसेस चाहिँ के हुन्छ यसबारे बताउनुहोस् त? ब्याङ्कले लिने एक्सन चाहिँ के हुन्छ? हाम्रो ब्याङ्कको केन्द्रीय कार्यालय विभागीय प्रमुख कानुनको विभागीय प्रमुखहरू यसमा सल्लाह गर्दै हुनुहुन्छ। हजुर। यसलाई छिट्टै अब कुन किसिमको कानुनी कारबाही अगाडि बढाउने भन्ने छलफल नटुङ्गिएको अवस्था छ अहिलेसम्म, त्यो छिट्टै टुङ्गिन्छ। कहिलेसम्म टुङ्गिएला? अब उहाँहरू गर्दै हुनुहुन्छ काठमाडौँमा। मैले एकछिन अगाडि पनि हाम्रो विभागीय प्रमुखसँग त्यही कुराकानी भइरहेको थियो। हामी गर्दैछौँ कमलजी, अब छिट्टै यो निष्कर्षमा पुग्छ भन्दै हुनुहुन्छ। हुन्छ, यो जानकारीका लागि धन्यवाद। दर्शक बिन्दुमा हुनुहुन्थ्यो यति बेला हामीसँग नेपाल बैङ्क शाखा महेन्द्रनगर ब्रान्चका म्यानेजर कमल चन्द। उहाँको हस्ताक्षर गरिएको छ डकुमेन्ट्समा र उहाँले बताएअनुसार त्यो हस्ताक्षर मेरो होइन, हामीले गरेका छौँ भनेर, मेरो यो कुनै पनि किसिमको हस्ताक्षर होइन भन्ने किसिमको जानकारी दिनुभएको छ। र यसरी हेर्ने हो भने फेक डकुमेन्ट त्यहाँ पेश गरिएको छ र 10 लाख रुपैयाँ भुक्तानी लिएको छ। र यति बेला हामी यस विषयमा विशेष गरी यो कानुन विपरीत कृत्य हस्ताक्षर गरेर नगरपालिकाको कार्यालयमा पेश गरेर कृत्य हस्ताक्षर गरेर डकुमेन्ट पेश गरेर भुक्तानी लिइएको छ, कानुन अनुसार के कारबाही हुन्छ यस विषयमा हामी जानकारी लिन्छौँ। यति बेला हामी डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले म यो घटनाबारे जानकारी गराउँछु। हुन त तपाईँलाई जानकारी छ वा छैन यसबारे मलाई जानकारी छैन, म तपाईँलाई जानकारी गराइहाल्छु। जस्तो परशुराम नगरपालिकामा एउटा निर्माण कम्पनी जो बोहरा निर्माण सेवा कम्पनी छ, त्यो निर्माण सेवा कम्पनीले नेपाल ब्याङ्क लिमिटेडको जो कृत्य हस्ताक्षर गरेर फेक डकुमेन्ट पेश गरेर नगरपालिकाबाट 10 लाख भुक्तानी लिएको रहेछ। सर, यो कृत्य हस्ताक्षर गरेको हो, डकुमेन्ट हामीले दिएका होइनौँ भनेर नेपाल ब्याङ्कका प्रतिनिधि म्यानेजरले पनि बताइसक्नु भएको छ। र यसमा विशेष गरी यो कानुनी रूपमा कारबाही चाहिँ के हुन्छ सर, यसबारे बताउनुहोस् न। यसबारे जानकारी पाउनु भएको छ यहाँले? मैले पनि यो सोशल मिडियामा हिजो यसो सोशल मिडियामा मात्रै देखेको छु। हजुर। अब यसको सम्बन्धित नगरपालिकाबाट यो हो कि होइन भन्ने कुरो पुष्टि भएर चाहिँ कारबाहीको लागि आयो भने अब कारबाहीमा जानै पर्छ। यो अत्यन्तै सेन्सिटिभ घटना हो यदि यो सही हो भने। हजुर। तर यसको कुनै पनि औपचारिक कहीँबाट लेखापढी भएको अथवा कहीँबाट यो विषयमा मलाई औपचारिक जानकारी आएको अवस्था छैन। मैले अहिलेसम्म सर, बगैँचा हामीलाई परशुराम नगरपालिकाका मेयर साहबसँग कुराकानी गऱ्यौँ। उहाँले बताएअनुसार यो फेक डकुमेन्ट नै हो। यदि सक्कली हो भने निर्माण सेवा कम्पनीलाई 2 पटकसम्म उहाँहरूले सक्कली डकुमेन्ट बुझाउनका लागि भनेर उहाँले भन्नुभएको थियो, निर्देशन दिनुभएको थियो। तर निर्माण सेवा कम्पनीले बुझाउन सकेन र हामीले सञ्चालकसँग पनि कुराकानी गरिसके पछाडि यसरी फेक डकुमेन्ट हो भन्ने किसिमको स्वीकार उहाँहरूले पनि गरिसक्नु भएको छ। अब कारबाही कानुनी प्रावधानमा चाहिँ के उल्लेख छ यसबारे बताउनुहोस्। यसको विभिन्न हुन सक्ने भयो। यो कृत्य कागज बनाएको पनि कारबाही हुन सक्ने भयो। यो फौजदारी नै कसुर हुन्छ। हजुर। अब एउटा कृत्य गरेको पनि हुन सक्ने भयो। अर्को अब सरकारी कार्यालयलाई नक्कली कागज गरेर ठगी गरेको पनि हुन सक्ने भयो। हजुर। यसको अब त्यो हिसाबले र अब यो नक्कली कागजात ठेक्कापट्टामा यो गरेकोमा यो भ्रष्टाचार जन्ने कसुर पनि हुन्छ। हजुर। अब यसमा विभिन्न ऐनहरू आकर्षित हुन सक्ने देखिन्छ। हजुर। त्यसैले यो चाहिँ अब कानुनी हिसाबले यो ठुलो अपराध मानिन्छ र यो चाहिँ कानुनी हिसाबले चाहिँ यो सर अब यो जानकारी पाइसक्नु भएको छ, तपाईँले पनि भन्नुभयो। विशेष गरी कम्पनीका मान्छेसँग पनि हामीले कुराकानी गऱ्यौँ, ब्याङ्कका मान्छेसँग पनि हामीले कुराकानी गऱ्यौँ। ब्याङ्कका म्यानेजरले पनि यो सरासर कृत्य हस्ताक्षर हो, फेक डकुमेन्ट हो भनेर भनिसकेको स्थिति छ। मेयर साहबले पनि यहाँ फेक डकुमेन्ट पेश भयो भनेर भनिसक्नु भएको छ। अब तपाईँहरूको तर्फबाट प्रशासनले यसलाई कसरी अगाडि बढाउँछ, कारबाहीको प्रक्रिया कसरी अगाडि बढाउँछ यहाँले पनि बताउनु भयो। फौजदारी अभियोग भयो यो त भनेर मुद्दाकै रूपमा उजुरीको रूपमा आउनु पर्यो होइन। हजुर। नगरपालिकाले हामीलाई यो भएको र यसलाई कानुनी कारबाही गर्न भनेर लेखेर पठाउनु पर्यो। हजुर। यसलाई अब रिटपूर्वक आउनु पर्यो। त्यो भयो भने कारबाहीमा गइहाल्छ। अब यदि विशेष गरी नगरपालिकाबाट पत्र आएन र यसलाई भित्रै त्यति सेटिङका आधारमा मिलाउन खोजियो भने के हुन्छ सर? तपाईँहरूको तर्फबाट प्रोसेस चाहिँ के हुन्छ? किनभने गलत त भयो, मैले आइसकेपछि
के भएको हो भनेर मैले त आफै पनि सोध्छु होइन। अब यति भइसकेपछि हजुर मैले अब यहाँबाट के हो कसलाई पठाउनु भनेर मैले आफै पनि सोधिहाल्छु र यसको अब कानुनी प्रक्रियामा त त्यसै पनि जान्छ। कहिलेसम्म सोध्नुहुन्छ सर यसबारे बताउनुहोस् न, किनभने यो त एकदमै गम्भीर अपराध गरेको जस्तो देखियो। यो पुष्टि पनि लगभग भइसकेको स्थिति छ, कतै नगरपालिकाले भित्रभित्रै मिलाउने हो कि भन्ने किसिमको आशंका पनि एकातिर रहेको छ। अब यसमा त प्रशासन त एकदमै सक्रिय हुनुपर्ने देखिएको स्थिति छ, कहिलेसम्म गर्नुहुन्छ सर? होइन म अब छिटै सोधिहाल्छु। तपाईँहरूले पनि यति उठाइ उजागर गरिसक्नु भयो, अहिलेसम्म म कहाँ औपचारिक कुनै जानकारी नआएर मात्रै हो। म त तत्कालै सोधि पनि हाल्छु। हजुर ठिक छ सर, हामी यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ र प्रशासनले सक्रियता देखाएर विशेष गरी कारबाही प्रक्रिया अघि बढायो भन्ने किसिमको समाचार हामीले सुन्न पाऊँ। यहाँसँग फेरि पनि सम्पर्क गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकहरू यति बेला हुनुहुन्थ्यो हामीसँग डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी बन्धुनाथ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। जानकारी प्राप्त पक्कै पनि भएको छ, किनभने सामाजिक सञ्जालमा पनि यो कुराहरू आएको छ। अहिले हामीले सञ्चालकसँग पनि कुराकानी गऱ्यौँ, उहाँले हाम्रो फोन सम्पर्क नै काटिदिनु भएको छ र हाम्रो जवाफ पनि उहाँले दिन सक्नु भएको स्थिति छैन। यसले के पनि पुष्टि हुन्छ भने गलत पक्कै भएको छ उहाँतर्फबाट, यो अपराध भएको छ र यो अपराध भइसके पछाडि अब कानुनी रूपमा कसरी अगाडि बढ्छ भन्ने विषयमा हामीले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार फौजदारी अभियोग अन्तर्गत अब कानुनी प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। यस किसिमको घटना, यस किसिमको गम्भीर अपराधमा भन्ने किसिमको जानकारी दिनुभएको छ। कारबाही हुन्छ वा हुँदैन यसबारे पक्कै पनि फलो गर्नेछौँ। दर्शक पनि यसरी नगरपालिकाबाट कृत्य हस्ताक्षर गरेर कुनै ब्याङ्कको डकुमेन्ट, फेक डकुमेन्ट बुझाएर म्यानेजरको कृत्य हस्ताक्षर गरेर यसरी भुक्तानी लिएको स्थिति छ निर्माण सेवा कम्पनीले, र त्यो निर्माण सेवा कम्पनीलाई नगरपालिकाले एउटा होइन, दुईटा होइन, 3-4वटा ठाउँमा ठेक्का दिएको स्थिति छ। यसरी ती ठेक्काहरू चलिरहेको छ। भवन निर्माण गर्ने काम, पूर्वाधार निर्माण गर्ने काम त्यो निर्माण कम्पनीले गरिरहेको छ, तर फेक डकुमेन्ट पेश गरेर भुक्तानी लिएको स्थिति छ। यसबारे पक्कै पनि हामी थप जानकारी दर्शक महानुभावहरूलाई गराउनेछौँ आगामी कार्यक्रममा र यसको विशेष रूपमा फलोअप गर्नेछौँ। हामीलाई त्यहाँबाट स्थानीयले जानकारी दिएसँगै यस विषयलाई हामीले आम दर्शक महानुभावमाझ प्रस्तुत गरेका हौँ र यस घटनाको बारेमा सत्य तथ्य बुझ्ने कोसिस हामीले गरेका हौँ। यसबारे थप विस्तृत विवरण आगामी फलोअप कार्यक्रममा हामी तपाईलाई देखाउनेछौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ। तपाईँ दर्शकहरूले दिनुभएका यी र यस्तै जानकारीहरू उप हामी काम गरिरहेका छौँ। फलोअप रिपोर्ट मार्फत त्यसलाई प्रस्तुत गरिरहेका छौँ र त्यो घटनाको उत्खनन गर्ने कोसिस हामी गरिरहेका छौँ। यदि तपाईँका गाउँठाउँमा कुनै किसिमका अनियमितता, भ्रष्टाचार, व्यथिति, विसङ्गति छन् तर त्यसबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र यसै गरी भाइबर मार्फत पनि तपाईँ जोडिएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यसै गरी तपाईँ एनसेल मार्फत पनि सम्झिएर हामीलाई सम्पर्क गराउन सक्नुहुन्छ। दर्शकबिन आज विविध विषयहरू रहेका छन् र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोना भाइरसको यो महामारीमा स्थानीय पालिकाको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। स्थानीय पालिकाले नै बेइमानी गरेपछि कसको के लाग्छ र? प्रदेश नम्बर 1 को मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा स्थानीय पालिकाले आफ्ना जनतासँग एउटा गम्भीर बेइमानी गरेको छ। कोरोना भाइरसको रोकथामका लागि नजिकको सरकारलाई हार गुहार गर्न गएका 30 सर्वसाधारणलाई लामखुट्टे मार्ने औषधि दिएर पठाइयो, त्यो पनि डेट एक्सपायर। अब भन्नुहोस् ती जनप्रतिनिधिबाट के आशा गर्ने? स्थानीयको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा बाँडिएको औषधि डेट एक्सपायर अर्थात् म्याद लागेको फेला परेको छ। केही स्थानीयहरू गाउँमा कोरोनाका बिरामी बढे, नियन्त्रणमा ध्यान देऊ भन्ने गुनासो लिएर गाउँपालिका कार्यालय पुगे, तर स्थानीय पालिकाले कोरोना नियन्त्रणका लागि पहल थाल्नुको सट्टा म्याद लागेको औषधि वितरण गर्यो, त्यो पनि लामखुट्टेको। पहिलो कुरा, लामखुट्टे मार्ने औषधिसँग कोरोना भाइरस संक्रमणको कुनै सम्बन्ध छैन। अर्कोतर्फ लामखुट्टे मार्ने औषधि त्यो पनि डेट एक्सपायर दिइनु भनेको यहाँ गाउँपालिका मिक्लाजुङमा गम्भीर हिनामिना भएको हो। यसले नागरिकको स्वास्थ्यमै ठूलो समस्या उत्पन्न गर्छ। 2077 साल कार्तिक 16 गते वडा नम्बर 6 मा म्याद लागेको औषधि वितरण भएको गुनासो स्थानीयले कल 24 लाई गरेका छन्। स्थानीयले म्याद लागेको औषधि पाएपछि आक्रोश पोखे। उनीहरूले यदि लामखुट्टेबाट बच्न दिइने औषधि चैत वैशाखमै किन दिइएन, अहिले किन दिइयो भन्ने प्रश्न गरेका छन्। स्थानीय पालिकाको यो करतुत हामीले
खोतल्ने प्रयास गरेका छौं। कोरोना भाइरस रोकथामका लागि सम्भव कुनै पहल नगरेको स्थानीयले आरोप लगाइरहँदा मिक्लाजुङ गाउँपालिकाले लामखुट्टेको डेट एक्सपायर औषधि दिएर जनतासँग अर्को धोकाको काम गरेको छ। दर्शकहरू, यसरी स्थानीय पालिकाले आफ्ना नागरिकहरूप्रति गम्भीर किसिमको खेलवाड गर्न खोजिरहेको छ। हामी यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू सम्बन्धित निकाय र त्यहाँका स्थानीयसँग टेलिफोन सम्पर्क गर्ने कोसिसमा हुनुहुन्छ। यसबारे हामी थप बुझ्ने कोसिस गर्छौँ। यति बेला कोही स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँको ठेगाना? हजुर, मिक्लाजुङ मोरङ। हजुर, मलाई जानकारी प्राप्त भएअनुसार तपाईँ आफ्नो नाम गोप्य राख्न चाहनुहुन्छ, ठिकै छ। यस घटनाबारे बताउनुहोला, किन वितरण गरियो यसरी लामखुट्टे मार्ने औषधि, त्यो पनि डेट एक्सपायर वितरण गरियो भनेर भनिएको छ, के हो यसबारे विस्तृत बताउनुहोस् त। सुन्नु न, यो 16 गतेतिरको घटना हो कि यहाँका स्थानीयहरूसँगै गाउँपालिका कार्यालय गएर कोरोनाका बिरामीहरू बढे भन्ने जस्तो गुनासोहरू लिएर जानुभएको रहेछ होइन? हजुर। अनि त्यहाँ अब के भयो, त्यहाँ वडा गाउँपालिका कार्यालयमा त्यो डिटेलमा थाहा भएन। म त्यतिखेर बाहिर थिएँ। अहिले पछि घर आउँदाखेरि चाहिँ घरमा चाहिँ नि यो प्याकेट ल्याएर चाहिँ नि राखिदिएको रहेछ क्या। हजुर। त्यो डेलिभरी भएको रहेछ, यहीँकै केही स्थानीयहरूलाई दिएर पठाएको रहेछ गाउँमा बाँड्नको लागि भनेर। हजुर। अनि यो मैले हेरेँ आएर, अनि यता मिति हेर्दाखेरि यो मिति सकिएको पाएँ। हजुर। अनि त्यही भएर चाहिँ नि मैले यो सोधपुछ पनि गर्नु पर्यो भनेर सम्झेर चाहिँ त्यहाँ। अब यो तपाईँहरूलाई यो कोरोना भाइरसको औषधि भनेर बाँडिएको हो अथवा लामखुट्टेको विकराल समस्या छ त्यसकारण यसलाई न्यूनीकरण गर्नका लागि भनेर बाँडिएको के हो यो? त्यो ठ्याक्कै थाहा नै भएन। त्यो त गाउँपालिकाले बाँड्यो, मिटिसकेको लामखुट्टेको औषधि बाँड्या छ होइन? हजुर। त्यो किन बाँड्यो भन्ने नै थाहा भएन मलाई राम्रोसँग। अहिले लामखुट्टेको त्यस्तो विकराल समस्या हो र त्यहाँ तपाईँको गाउँपालिकामा तपाईँहरू बसेको ठाउँमा? अहिले होइन, यो आएको भए कि चैत वैशाखमै आउनु पर्थ्यो। त्यही त, यो समय त होइन नि यसरी लामखुट्टेको औषधि, लामखुट्टे मार्ने औषधि यो समय त होइन नि होइन नर्मली? होइन होइन होइन। तर किन बाँडियो भन्ने बारेमा तपाईँहरूले यसबारे जान्ने बुझ्ने कोसिस गर्नु भएन? जसले बाँडेको हो गाउँपालिकासँग केही बुझ्ने कोसिस गर्नुभयो वा गर्नु भएन, के हो? गाउँपालिकासँग चाहिँ मैले बुझिनँ, किनकि यो घरमै आएको थियो यो सामान होइन? हजुर। मैले यो ल्याउने स्थानीयहरू एक दुईजनालाई सोद्धाखेरि त्यो गाउँपालिकाबाट यो डेट एक्सपायर भएको सामान चाहिँ आयो। त्यो कोरोनाको हल्लाले गर्दाखेरि हामी गइरहेथ्यौँ, यो दिएर पठाए भनेर चाहिँ कुराहरू गर्नुभएको थियो। हजुर। अब यो वितरण गरिसके पछाडि त्यहाँ हल्ला त भयो होला पक्कै पनि, तपाईँले पनि हामीलाई जानकारी दिइरहनु भएको छ। यसबाहेक थुप्रै अन्य स्थानीय भयो, तर पनि खै गाउँपालिकाले किन हल्काले लियो भनेरै मैले बुझ्न सकेको छैन। फेरि पछि चाहिँ केही विज्ञप्तिहरू त्यस्तो केही निकालेन कि गाउँपालिकाले। ठिक छ। हामीसँग यति बेला हामीसँग जोडिनु भएको छ मिक्लाजुङ गाउँपालिकाका वडा अध्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब यो कोरोनाको औषधि भन्दै तपाईँहरूले लामखुट्टेको औषधि बाँड्नु भएको रहेछ, के हो यो? त्यो पनि डेट एक्सपायर सुनिरहनु भएको छ? हजुर, कोरोनाको औषधि भन्दै तपाईँहरू त लामखुट्टेको औषधि बाँड्दै हिँड्नु भएको छ अरे गाउँमा, के हो त्यो पनि डेट एक्सपायर? के गर्नु भएको सर यो? सर, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा बाँड्नु भएको छ, तपाईँकै वडामा बाँडिएको छ। हाम्रो त्यो दबाई बाँडिएको थिएन। अब बजार एरियामा यहाँ अगाडि बाँड्ने कुरा छ। हामीसँग स्थानीय जोडिनु भएको छ त्यहीँबाट। स्थानीयज्यू, उहाँलाई सुनाइदिनु होला। तपाईँको वडाका वडा अध्यक्षज्यू हामीसँग जोडिनु भएको छ, उहाँलाई जानकारी नै छैन रे यसबारे। हेलो देवी सर। हजुर हजुर। सुन न, 16 गते यहाँ एकजनाले ल्याइदिनु भएको थियो कि घरमै। हजुर हजुर। यो रिभाइभल 100 WP भन्ने लेखेको छ। यो 2 महिना अगाडि म्याच गुज्रिएको छ। कसले बाँडेको थियो कि? बाँड्ने मान्छेको? त्यो त बाँड्ने मान्छे त मलाई पनि थाहा भएन, यहाँ घरमै आइपुग्यो। सर, घरमा बाँडिएको छ, घरमा बाँडिएको छ वडा अध्यक्षज्यू। तपाईँहरूलाई जानकारी हुँदैन तपाईँको वडामा नागरिकहरूलाई? तपाईँहरूको नागरिकको वडाका माथि
होइन यो फ्रीमा त आएन होला नि मेरो घरमा हजुर फ्रीमा त मेरो घरमा आएन होला नि यो यहाँ पकाइदा नेपालको स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको निमित्त आपूर्ति बिक्रीको लागि होइन भनेर लेखिया छ सर वडा अध्यक्षज्यू तपाईँ अहिले अब विशेष गरी सरकारको औषधि आएको छ सरकारले सरकारी औषधि आएको छ स्थानीय गाउँपालिका के हेरिरहेको छ तपाईँको वडा के हेरिरहेको छ तपाईँका नागरिकहरूलाई यसरी स्वास्थ्यमा गम्भीर खेलवाड गर्ने गरी त्यहाँ औषधि वितरण भइरहेको छ म्याद गुज्रिएको औषधि वितरण भइरहेको छ अझ तपाईँलाई जानकारी छैन भनेर भन्नुहुन्छ हामीले दृश्यमा देखाइरहेका छौँ वडा अध्यक्षज्यू यसको लागि म अब कसले पारेको छ कहाँदेखि आफू कसले गरेको म यसलाई प्रश्न सुन्नेछु हजुरलाई म यसको बारेमा प्रश्न जानकारी गराउने अध्यक्षज्यू एकजनालाई मात्र होइन जसले तपाईँले गुनासो गरिरहनु भएको छ उहाँलाई मात्र होइन यसरी वडाका अन्य स्थानीयलाई पनि यो घर घरमा पुगेर औषधि म्याद गुज्रिएको औषधि डेट एक्सपायर औषधि वितरण गरिएको छ के गर्न खोजिएको तपाईँको गाउँ यो वडा अध्यक्ष वडाको बारेमा मलाई दिन जानकारी कसैले गरेको छ भने त्यो मान्छेमाथि पनि म तपाईँले जुन मलाई जानुभयो मलाई जानकारी दिनुभयो हजुरलाई धन्यवाद छ तपाईँलाई अहिलेसम्म जानकारी थिएन यस विषयमा जानकारी थिएन यस विषयमा जानकारी थिएन तपाईँबाट भएको हुनाले चाहिँ त्यो बाँड्ने मान्छेको म खोजी गरिकन हाम्रो अब गाउँपालिका छलफल गरेर कसले पठाएको हो कि कसै मान्छेले चाहिँ वार्ड पेजरको जनप्रतिनिधिले गर्ने गरी गरेको हो कि वडा अध्यक्षज्यू यसबारे तपाईँलाई जानकारी थिएन पहिले यसबारे जानकारी थिएन कसैले गराएको थिएन हजुर तर हेर्नुहोस् त 16 गते नै तपाईँको वडामा बाँडिएको छ यतिका दिन भइसक्यो आफ्नो गाउँपालिकामा के भइरहेको छ भन्ने बारे तपाईँ जानकारी लिन सक्नुहुन्न सर के गर्न बसिरहनु भएको छ तपाईँ त्यहाँ ए हजुर हामी पनि वार्डमा त भिडभाड छ कोरोना आएर हाम्रो तत्काल क्वारेन्टाइनमा बस्नु भएको छ वार्डमा आएर के गर्दैन कि हाम्रो सम्झनु पर्छ यसले गाउँमा के भयो बुझ्नु त हाम्रो कर्तव्य त हो तर कुन ठाउँमा कसले सर सामान्य औषधि वितरणको कुरा घर घरमा छ्याप्ती वितरण भइरहेको छ यसबारे तपाईँलाई जानकारी हुँदैन सर छैन भन्न मिल्छ त 16 गते बाँडिएको हेर्नुहोस् त जानकारी गरायो त्यो व्यक्तिले हामीलाई जानकारी गराएको हुन्छ नि त बिना गराएको हामी खोजी गर्छौँ सर गाउँपालिकाको नाम लिएर गइरहेका छन् गाउँपालिकाका प्रतिनिधि हुँ भनेर भनिरहेका छन् मानिसहरू हैन भने यहाँ वार्डमा जानकारी गराउनु भएन को व्यक्तिले बारेको त्यो व्यक्तिले मसँग भन्नुभएको थियो भने ठिक छ ठिक छ तपाईँले जानकारी पाउनुभयो ढिलै भए पनि जानकारी पाउनुभयो अब कहिले छानबिन गर्नुहुन्छ कहिले के गर्नुहुन्छ ल भन्नुहोस् त यो कसले बाँडेको रहेछ भन्ने बारे सत्य तथ्य बुझ्नुहुन्छ कहिले बुझ्नुहुन्छ तत्काल कुन घरमा हो त्यो घरको नाम म पत्ता लगाउँछु होइन यहाँ कुन घरमा रहेछ म एक घरमा बुझ्छु अनि यहाँ जो भाइले तपाईँहरूलाई फोन गर्नुभयो उहाँ भाइको पनि फोन नम्बर भयो उहाँसँग कन्ट्याक्ट गरेर घर पत्ता लगाएर कसले बाँडो के बाँडो हजुरहरूले जुन स्वास्थ्य सम्बन्धी जुन जानकारी दिएर मलाई सजाग गराउनु यसलाई हजुरलाई धन्यवाद छ र म यो कुरामा कडाइका साथ लाग्ने हजुर हुन्छ ठिक छ यो समय र जानकारीका लागि धन्यवाद यति बेला स्थानीय जो हामीसँग जोडिनु भएको छ सुन्दै हुनुहुन्छ मलाई हजुर सुन्दैछु अब उहाँलाई जानकारी गराउनुहुन्छ वडा अध्यक्षज्यूलाई त जानकारी छैन र यसबारे हजुर हजुर गराउँछु जानुहुन्छ तपाईँ वडामा हजुर ठिक छ यसबारे पक्कै पनि हामीलाई जानकारी गराउनु होला थप त्यहाँको घटनाबारे र विशेष गरी गाउँपालिका अन्तर्गत वडा कार्यालय जुन छ वडा अध्यक्षज्यूले भन्नुभएको छ छानबिन गर्छु भनेर यसबारे सत्य तथ्य थप जानकारी हामीलाई गराउनु होला समय र जानकारीका लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकहरू यसरी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा वडा नम्बर 6 मा छ्यापछ्याप्ती रूपमा त्यहाँ लामखुट्टेको औषधि त्यो पनि डेट एक्सपायर यति बेला यो सिजन नै होइन विशेष गरी त्यहाँ गाउँपालिकामा त्यस्तो लामखुट्टेको विकराल समस्या पनि छैन तर पनि त्यहाँ लामखुट्टे मार्ने औषधि वितरण गरिएको छ त्यो पनि डेट एक्सपायर म्याद गुज्रिएको यो औषधि बाँडेर स्थानीयमाथि खेलवाड गर्न खोजिएको छ यो के गर्न खोजिएको हो यसबारे हामीले बुझ्ने कोसिस गरेका थियौँ वडा अध्यक्षलाई पनि यसबारे जानकारी छैन रे आफ्नो गाउँपालिकामा आफ्नो वडामा के कस्तो भइरहेको छ यसबारे जनप्रतिनिधिले जानकारी लिनुपर्ने हुन्छ तर उहाँले जानकारी छैन भन्नुभएको छ किनभने यो कार्तिक 16 गतेको घटना हो यतिका दिनसम्म उहाँले जानकारी लिनु भएको छैन यद्यपि उहाँले ढिलै भए पनि जानकारी पाउनु भएको छ हामीले जानकारी गराएका छौँ र यसबारे उहाँले बुझ्ने बताउनु भएको छ यसको थप वास्तविकता यसको थप बारे फलोअप बारे हामी आम दर्शक महानुभावहरूलाई पक्कै पनि देखाउनेछौँ यसरी म्याद गुज्रिएको औषधि वितरण गर्ने र कोरोना भाइरसको औषधिका नाममा अन्य साइनो नै नभएको लामखुट्टेको औषधि वितरण गरिएको छ यो गम्भीर खेलवाड स्थानीयमाथि गर्न खोजिएको छ यसबारे थप फलोअप हामी आगामी कार्यक्रममा पक्कै पनि गर्नेछौँ र यति बेला हामीसँग कोही स्थानीय जोडिनु भएको छ नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट
हजुर नमस्ते, म लमजुङबाट हजुर म अनिल अधिकारी। मैले विशेष गरी हजुरहरूलाई जानकारी गराउन खोजेको हजुर यो मध्य पहाडी लोकमार्ग जुन यो सडक खण्ड यो लमजुङ सुमन बजार नगरपालिका हुँदै जाने सडकमा हजुर यो किराँत पार्टीले पनि यो शङ्करमाली कन्स्ट्रक्सनले यहाँ काम गरिरहेको होइन। यिनीहरूले पटक पटक यो स्थानीय बाटाघाटाहरू बनाउनु पर्ने कुराहरू पनि यिनीहरूले हामीले पटक पटक आयोजना प्रमुखसम्मलाई जानकारी गरायौँ होइन। हजुर त्यो आयोजना प्रमुखले पनि उहाँले पनि केही सुन्नुहुन्न, चिप्ला कुरा गर्नुहुन्छ। नगरपालिकाले विशेष जिम्मेवारी लिनुपर्ने, नगरले पनि केही पनि जिम्मेवारी लिँदैन। हजुर अब यी हाम्रा स्थानीय बाटाघाटा बिग्रेका कुरा जुन पहिला हिँड्ने हाम्रा बाटाहरू थिए पुलिसा यी कुलाहरू चाहिँ कसले बनाउने हो त्यो अब यिनीहरूले हामीलाई त्यो पनि हामीलाई देखाउँदैन होइन। हजुर यो विषयमा कसले हो यो जवाब मात्रै दिएर भएन, काम पनि हुनु पर्यो। यो कहिलेदेखि अलपत्र छ यो विशेष गरी यो लोकमार्ग के छ अवस्था त्यहाँ? लोकमार्ग अलपत्र भएको 3 वर्ष भइसक्यो। 3 वर्ष भइसक्यो। 3 वर्ष भयो भन्नुभयो। 3 वर्ष भइसक्यो। यो के कारणले नभएको रहेछ यसबारे तपाईँले बुझ्ने कोसिस गर्नुभयो? तपाईँको जानकारी के छ? तपाईँको जानकारीमा के कारणले चाहिँ यो अलपत्र परेको? जानकारीमा त यो लकडाउनको अवस्थामा पनि मैले यो 3टा वडा यो सुमन बजार नगरपालिकाको के अरे 4 नम्बर मेरो वडा भयो, 3 नम्बर, त्यसपछि 8को एउटा वडाको वडा अध्यक्ष र स्थानीय मान्छेहरू भेला गरेर त्यो लोकमार्गको यो फालुटारको तुरेमा एउटा अफिस छ पारिपट्टि होइन, फालुटारमा गोर्खा फालुटारमा। त्यहाँको आयोजना प्रमुखलाई पनि यी सबै कुरा जानकारी गराएको प्रतिनिधिहरू पठाएर उनीहरू मान्छे पठाउँछु भन्छन्, मान्छे पठाएर पनि सम्बन्धित स्थानीयहरूसँग पनि उनीहरूको समन्वय छैन। अब नगरसँग समन्वय छैन, वडासँग समन्वय छैन। अनि यो कसरी होला? हामीले यो बाटो त हाम्रो त बाटो त भन्नु पर्यो। हाम्रो त ठाउँदेखि हिँड्दै गरे बाटाहरू तपाईँ आएर हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको न्युज 24को लमजुङ संवाददाता कोही हुनुहुन्छ भने सम्पर्क गराइदिनुहोस्। म सबै यहाँनिरले गरे के गरेका छन् भन्ने कुरो म सबै पठाइदिन्छु नि तपाईँहरूलाई। ठिक छ, हाम्रा टिभी जर्नलिस्ट त्यहाँ हुनुहुन्छ, उहाँले यसबारे बुझ्ने कोसिस गर्नुहुन्छ, तपाईँसँग सम्पर्क गर्ने कोसिस गर्नुहुनेछ। हाम्रा टिभी जर्नलिस्ट त्यहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? अनिलजी सुन्दै हुनुहुन्छ? हेलो अनिलजी सुन्दै हुनुहुन्छ मलाई? अनिलजी सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ? हजुर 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 हाम्रा टिभी जर्नलिस्ट त्यहाँ हुनुहुन्छ, उहाँसँग हामी हाम्रा संवाददाता त्यहाँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई? हजुर दर्शकहरू यति बेला उहाँले मलाई सुनिरहनु भएको छैन। अनिल अधिकारी हुनुहुन्छ लमजुङबाट, उहाँले दिएको जानकारी अनुसार मध्य पहाडी लोकमार्ग 3 वर्षदेखि अलपत्र परेको छ यो आयोजना र त्यहाँ निर्माण कम्पनीले होस् अथवा स्थानीय सरकारले पनि त्यो कुनै किसिमको चासो देखाएको छैन यसको निर्माण सम्पन्न गर्नका लागि र अन्य सडक डिभिजन कार्यालयले पनि यसको निर्माण सम्पन्न गर्नका लागि चासो नदिएको जानकारी दिनुभएको छ। यसबारे पक्कै पनि हामी विस्तृत रूपमा जान्ने बुझ्ने कोसिस गर्नेछौँ हाम्रा लमजुङ स्थित टिभी जर्नलिस्ट मार्फत र उहाँलाई सम्पर्क गराएर यसबारे थप वास्तविकता जान्ने बुझ्ने कोसिस गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस हामी गर्नेछौँ। दर्शक पनि कार्यक्रम कल 24मा छौँ। तपाईँ दर्शकहरू कुनै किसिमको समस्यामा पर्नुभएको छ, कुनै आपद विपदमा पर्नुभएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँका समस्या समाधान गर्नका लागि हामी कार्यक्रममा उपस्थित हुन्छौँ र ससाना समस्याहरू पनि हामी समाधान गर्ने कोसिस गर्छौँ। विशेष गरी तपाईँका गाउँठाउँमा भएका कुनै किसिमका भ्रष्टाचार अनियमितताका प्रसङ्ग छन् भने पनि त्यसको उत्खनन गर्ने कोसिस हामी गर्छौँ। र यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर सुन्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर नमस्ते, म नुवाकोटबाट दीपक अधिकारी बोल्दैछु। दीपकजी, यहाँको जिज्ञासा गुनासो के समस्यामा पर्नुभयो? खासै मेरो यो व्यक्तिगत समस्याहरू भन्दा पनि मैले एउटा यो सामुदायिक विद्यालयको नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका वडा नम्बर 12 अन्तर्गत पर्ने एउटा सामुदायिक विद्यालय जुन श्री भृगुटी माध्यमिक विद्यालय हो। त्यस विद्यालयमा
2065 सालदेखि नै त्यो चाहिँ सायद मलाई लाग्छ त्यो नियम विपरीत हुनुपर्छ। त्यो ऋण लगानी गरेको र हालसम्म 13-14 वर्ष भइसक्दाखेरि पनि कुनै ऋण उठाउन ताकेता नगरिएको र लगभग 20 लाख रुपियाँ जति हिनामिना गरेको खुल्न आएको हुँदा मलाई यस बारेमा चाहिँ केही जानकारी दिन मन लागेको। ऋण लगानी गर्न मिल्छ कि मिल्दैन सामुदायिक विद्यालयको त्यो पैसा जुन त्यति बेला हामीले खेतबाट धान खाएर चाहिँ चन्दा दिएर भैलो खेलेर जम्मा पारिएको पैसा यो तपाईले हजुर नुवाकोट कति नम्बर कुन नगरपालिकामा भन्नुभएको थियो? नगरपालिका नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 12 वडा नम्बर 12 मा हजुर बेलकोटगढी नगरपालिका हो। हजुर हजुर सर बेलकोटगढी नगरपालिका। अनि तपाईसँग यसबारे केही अन्य तथ्य प्रमाणहरू केही छ? तपाईले बताइरहनु भएको छ 20 लाख रुपैयाँ अनियमितता भयो। अहिलेका प्रधानाध्यापक श्री जगतबहादुर थापा मगर सरसँग पनि केही जानकारी दिने कोसिस गरेको थिएँ। सरको जानकारी अनुसार मलाई त्यहाँको सबै डिटेल्स डाटाहरू उपलब्ध गराइदिनु भएको छ। जुन डाटा अनुसार 19,77,009 रुपियाँ रकम हालसम्म पनि उठ्न सकिरहेको छैन, कुनै पहल पनि गरिएको छैन, जसमा त्यही बेलकोटगढी नगरपालिकाका मेयर साहेब राजेन्द्र खनाल जो हुनुहुन्छ उहाँ तात्कालीन त्यति बेलाको त्यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष समेत हुनुहुन्छ भने हाल त्यसै वडाका वडा नम्बर 12 का डिलिराम सिलवाल अहिले वडा अध्यक्ष हुनुहुन्छ, उहाँ आफू पनि स्वयं ऋणी हुनुहुन्छ भने हालसम्म ती पैसा उठाउनको निमित्त कुनै पनि पहल गरिएको देखिएको छैन सर। त्यसकारण अब तपाईले बताए अनुसार तपाईसँग केही डाटाहरू पनि छन् भनेर भन्नुभयो, के शीर्षकमा चाहिँ यो अनियमितता भएको रहेछ यसबारे केही जानकारी पाउनु भएको छ? हामीलाई जानकारी गराउनुहोस्। यसमा अब कुनै पनि शीर्षकमा होइन सर। नम्बर 1 मा कस्तो भने सार्वजनिक विद्यालयले सामुदायिक विद्यालयले ऋण लगानी गर्न मिल्छ कि मिल्दैन? यदि ऋण लगानी गर्न मिल्ने हो भने त्यसमा चाहिँ जस्तो नाफा घाटा कमाउने उद्देश्यले कुनै पनि सामुदायिक विद्यालयले ऋण लगानी गर्न पाउने हो भने कुनै बैंक वित्तीय कारोबार अथवा सरकारी ऐन बमोजिम यो गैर कानुनी हो कि होइन? हजुर यो मलाई प्रश्न हुनु परेको छ सर। हजुर हैन तपाईले यसबारे बुझ्ने कोसिस गर्नुभयो त? त्यहाँ स्थानीय सरकार पनि छ, विशेष गरी अहिले स्थानीय सरकार मार्फत स्कुलहरू चल्ने गरेका छन्, विद्यालयहरू चल्ने गरेका छन्। अब यस्तो छ सर, अब जो अगुवा कुनै के भने जस्तो नेपाली उखान भने जस्तै त्यहाँको जो सम्बन्धित नगरपालिकाको मेयर साहेब हुनुहुन्छ उहाँ आफै पनि ऋणी हुनुहुन्छ, त्यहाँको वडाका वडा अध्यक्ष हुनुहुन्छ उहाँले पनि त्यही विद्यालयबाट ऋण लिएर चलाउनु भएको छ। अब मेयर साहेब र वडा अध्यक्ष सबै मिलिसकेपछि त बाँकी त त्यहाँको सर्वसाधारण को नै बोल्न सक्छ र सर, बाँकी 20 लाख रुपियाँ उठ्न बाँकी छ। यदि यो विद्यालय व्यवस्थापन समितिले तात्कालिक रूपमा निर्णय गरेको हो भने पनि त्यो कुन यसमा चाहिँ म यो शिक्षा नियमावली अन्तर्गत कुन ऐन दफामा चाहिँ यसरी विद्यालयको ऋण लगानी गर्न मिल्छ मलाई यो प्रश्न पारिदिनुपर्छ। यदि ऋण लगानी गर्न नै मिल्छ भने पनि त्यसमा चाहिँ विद्यालयको सार्वजनिक सम्पत्ति सम्बन्धी संरक्षण समिति हुन्छ जसमा सिडिओ अध्यक्ष हुनुहुन्छ, मालपोतका हाकिम सदस्य हुनुहुन्छ, दाताहरू मध्येबाट चाहिँ जिल्ला समन्वय शिक्षा अधिकारीले गरेको सबै त्यहाँ एउटा टिम हुन्छ, त्यो टिमले निर्देशन दिएको हुनुपर्छ सर। यदि यो निर्देशन बिना यसरी व्यक्तिले हालिमुहाली एकलौटी ढङ्गले यसरी विद्यालय सार्वजनिक विद्यालयको सम्पत्ति हिनामिना गर्ने अधिकार कसैले पनि छैन। मेरो यति नै हो सर भनाइ। ठिक छ, हामी तपाईसँग कुराकानी गरिरहँदा हाम्रो टिमका साथीहरूले त्यहाँका मेयरसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेको छ, यद्यपि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन र सँगसँगै हामी उपमेयरज्यूलाई पनि कोसिस गरिरहेका छौँ। यहाँले बताएअनुसार उहाँहरूको पनि संलग्नताको आशंका गर्नुभएको छ र यसबारे हामी सत्य तथ्य बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ, किनभने संलग्नताको आशंका होइन सर, बकाइदा म हजुरहरूलाई डाटा मेरो यहाँ भाइबर मार्फत हजुरहरूलाई म उपलब्ध गराइदिन सक्छु। यसमा चाहिँ अहिले त्यसै विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ, जो प्रधान अध्यापकको म नम्बर पनि हजुरहरूलाई यहाँ उपलब्ध गराइदिएर म कन्ट्याक्टमा म लिएर आउन सक्छु सर। हजुरहरूले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो मलाई हेड सरले बकाइदा हिजो छाडी अस्ति दिनुभएको डाटा हो सर, यो सबै मसँग छ। यहाँ 19,77,009 रुपियाँ यो हालसम्म सर 2065 सालमा लगानी गरेको ऋण भनौँ सर, यसलाई ऋण लगानी गर्नै पाउँदैन सायद मेरो विचारमा, न मैले पो बुझेको होइन सर नियम हैन। यसरी 19-20 लाख रुपियाँ आजसम्म हिनामिना छ सर। त्यहाँका शिक्षकले तलब खान पाएका छैनन्, विद्यालय व्यवस्थापन छ। यसरी चाहिँ सार्वजनिक संस्थाको यसरी रकम हिनामिना गर्न त कसरी पाइयो र सर? मेयर साहेब आफै ऋणी हुने, वडा आफै ऋणी भएर पक्कै पनि यो पक्कै पनि गलत कुरा हो, यो पाइँदैन पनि। हामी यस विषयमा बुझ्ने कोसिस गरिरहेका छौँ। त्यहाँका मेयर
राजेन्द्र रमण खनाल उहाँ हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। सम्पर्क हुन सकिरहेको स्थिति छैन र सँगसँगै हामी उपमेयरज्यूलाई पनि कोसिस गरिरहेका छौँ तपाईँको यो समस्याबारे र विशेष गरी यो सार्वजनिक चासोको विषयमा तपाईँले जुन कुरा उठाउनु भएको छ, विद्यालय जस्तो संवेदनशील क्षेत्रमा त्यहाँ यसरी अनियमितता भएको, ऋणका नाममा चाहिँ अनियमितता भएको बारे प्रसङ्ग उजागर गर्नुभएको छ। यसबारे हामी सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ र हामी निरन्तर रूपमा उहाँहरूलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस पनि गरिरहेका छौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। यसबारे सत्य तथ्य बुझ्न हाम्रा टिभी जर्नलिस्टलाई पनि त्यहाँ पठाउनेछौँ आवश्यक परेको खण्डमा। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, हुन्छ सर, हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला दीपक अधिकारी नुवाकोटबाट, विशेष गरी भ्रिकुटी माविमा भइरहेको अनियमितताबारे उहाँले जानकारी गराउनु भएको थियो। ऋण लगानीका नाममा त्यहाँ 19-20 लाख रुपैयाँ चाहिँ अनियमितता गरेको उहाँले आरोप लगाउनु भएको छ। यसबारे सत्य तथ्य बुझ्ने कोसिस हामीले गरिरहेका छौँ, टेलिफोन सम्पर्कमा ल्याउने कोसिस हामीले गरिरहेका छौँ। त्यहाँका मेयर राजेन्द्र रमण खनालसँग टेलिफोन सम्पर्क गर्ने कोसिस भइ नै रहेको छ, यद्यपि उहाँसँगको सम्पर्क हुन सकेको छैन। यदि मेयर साहबले अथवा उपमेयरज्यूले यो कार्यक्रम हेरिरहनु भएको छ यति बेला प्रत्यक्ष रूपमा कृपया सम्पर्कमा आइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यसरी त्यहाँ विद्यालयमाथि अनियमितता भएको, विद्यालयमा अनियमितता भएको बारे गुनासो बढेको छ, गुनासो आएको छ, प्रत्यक्ष रूपमा हामीलाई जानकारी गराउनु भएको छ। सार्वजनिक ऋण लगानीका नाममा त्यहाँ 20 लाख रुपैयाँ अनियमितता भएको बारे जानकारी प्राप्त भएको छ। दर्शकहरू, उहाँहरूलाई सम्पर्क गर्ने कोसिस जारी रहन्छ। यसबारे थप फलो पक्कै पनि गर्नेछौँ र आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालीका लागि अनियमितता र भ्रष्टाचार भयो भन्ने बारे सुन्नुपर्ने नियति नै बनिसकेको छ। देशमा सुशासनका नारा घन्काइन्छ, तर सानादेखि ठुला तहसम्म भ्रष्टाचार मात्रै हुने गरेको छ। तर हरेक क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचारको उत्खनन गर्न कल 24 को आफ्नो निगरानी बढ्दो छ। आज मोरङको एउटा प्रसङ्ग, मोरङको धनपाल थान गाउँपालिकामा नाला निर्माणका क्रममा व्यापक अनियमितता भएको पाइएको छ। गाउँपालिका वडा नम्बर 4 मा रहेको प्रगति मार्गको नाला निर्माणका क्रममा उपभोक्ता समिति, जनप्रतिनिधि लगायतको मिलोमतमा भ्रष्टाचार भएको पाइएको हो। स्थानीयको गुनासोपछि मोरङबाट टिभी जर्नलिस्ट धीरज दाहालले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मोरङको धनपालनाथ गाउँपालिकामा नाला निर्माणका क्रममा व्यापक अनियमितता भएको पाइएको छ। गाउँपालिका वडा नम्बर 4 मा रहेको प्रगति मार्गको नाला निर्माणको क्रममा उपभोक्ता समिति, जनप्रतिनिधि लगायतको मिलेमतोमा भ्रष्टाचार भएको बारे स्थानीयले गुनासो गरे। आर्थिक वर्ष 2076-77 को करिब 57 लाख विनियोजित बजेटबाट निर्माण गरिएको नाला निर्माणकै समयदेखि भत्कँदै आएको छ। गाउँपालिकाका जनप्रतिनिधि, उपभोक्ता समिति र अनुगमन समितिको मिलेमतोमा कमसल निर्माण सामग्रीको प्रयोग गरिएपछि वर्षेनी नालाको कन्त बिजोग हुने गरेको छ। यो हेर्नुहोस्। करिब 700 मिटर नाला निर्माणका लागि गाउँपालिकाबाट विनियोजित बजेट 57 लाख रुपैयाँ खर्च भइसकेपछि नाला भत्किएको थियो। निर्माणकै क्रममा नाला लडेपछि स्थानीय उपभोक्ता समिति र गाउँपालिकामा भेला भई नाला पुनर्निर्माण गर्ने सहमति भएको बताए। तर यति बेला न त नाला बनेको छ, न उपभोक्ता समिति नै सम्पर्कमा छन्। उपभोक्ता समितिका अध्यक्ष सञ्जय राजवंशी समेत अहिले सम्पर्कमा छैनन्। त्यो एकदम सिम्पल तरिकाले बनाउन खोज्छ, तल ढलाइ हाल्दैन, त्यही अनुसार तल ढलाइ नहालेको कारणले फेरि भत्किहाल्छ। यो एकपल्टको कुरो होइन, 5 पल्टभन्दा बढी लडिसक्यो। अहिले पनि तपाईँ हेर्नुहुन्छ यहाँदेखि त्यहाँसम्म लडेकै छ। सबै जता अब समिति पनि पकेटमा बनेको हुन्छ। न एस्टिमेट अनुसारले कुनै काम गरिएको छ। हामीले भन्दाखेरि पनि सुरुमा उहाँले ठिक छ जे एस्टिमेट आएको छ त्यो अनुसारले गर्ने हो। ठेकेदारलाई सोद्धाखेरि हामीलाई जस्तो भयो त्यस्तै गर न तिमीहरू, त्यस्तो भनिएको छ नि, के गर्नु।
जनप्रतिनिधिले उपभोक्ता समिति निर्माणका लागि आफ्नो गोजीबाट नाम निकाल्ने र तिनै समितिसँग मिलेमतो गर्दै नाला निर्माण गरेकाले कमसल नाला निर्माण भएको स्थानीयको भनाइ छ। सडक निर्माणसँगै नाला समेत निर्माण गरिने भन्दै स्थानीयको घर भत्काइए पनि नाला निर्माणकै चरणमा अनियमितता भएपछि स्थानीय आक्रोशित बनेका छन्। दर्शकहरू, यसरी पूर्वाधार निर्माणका क्रममा जनप्रतिनिधिहरूको संलग्नतामा हुने अनियमितता भ्रष्टाचारबारे देखाउँदै आएका छौँ। यो नेपालीका लागि, आम नागरिकका लागि नौलो कुरा पक्कै पनि भएको छैन। यसरी हरेक दिन अनियमितता भ्रष्टाचारबारे हाम्रो निगरानी पनि बढ्दो छ र यति बेला यस विषयमा थप जानकारी दिन त्यहाँबाट स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म दीपक लोहनी। दीपकजी, तपाईँ कुन वडा नम्बर 4 बाटै बोल्दै हुनुहुन्छ? वडा नम्बर 4 बाट। हजुर, यसबारे थप बताउनुहोस् त, किन यो सडकको वर्षेनी कन्तबिजोग हुन्छ? कारण के हो? समग्रमा हामीले बुझ्दाखेरि अब यो नाला भन्दा पहिला यहाँ सडक बन्नुपर्ने थियो। हजुर, गाउँपालिकाको अवधारणा आइसकेपछि पहिलो सुरुमा गाउँपालिकाको पहिलो परिषदबाट यो नाला बनेको बाटो निर्माण गर्ने भनेर 60 लाख रुपियाँ छुट्याइएको पनि थियो। हजुर, हामी साह्रै खुसी थियौँ, अब हाम्रो बाटो बन्ने भयो भन्दै निकै खुसीका साथ हामी गाउँवासी थियौँ। तर 81 हजुरको कस्तो भइदियो भने जनप्रतिनिधिहरू आउनुभयो, बाटो नापौँ भन्नुभयो, हामीले उहाँहरूलाई साथ दियौँ, ठिकै छ बाटो बन्ने होला भनेर। पछि उहाँहरू फर्केर मेरै घरमा छिर्नु भयो। मेरै घरमा आएर उहाँले ल समिति बनाउनु पर्यो भन्नुभयो। त्यसपछि मैले समिति के का भन्दाखेरि चाहिँ नि नाला निर्माण गर्नु पर्यो भन्नुभयो उहाँहरूले। अनि बाटोको अवधारणा थियो त, बाटोको कुरो थियो त भन्दाखेरि होइन, बाटो होइन, पहिला नाला बनाउने त्यसपछि बाटो बनाउने भन्ने उहाँहरूले कुरा गर्नुभयो र त्यहाँ समिति निर्माणको प्रक्रिया रह्यो। अनि त्यो प्रक्रियामा पनि अब हामीहरू गाउँले सबै समग्रमा थिएनौँ त्यतिजना। मैले अध्यक्ष महोदयसँग प्रस्ताव पनि राखेको थिएँ, सर आज शुक्रबार हो, अब भोलि शनिबार एक दिन मलाई दिनुहोस्, म गाउँले सबै छरछिमेकीलाई बोलाउँछु, उहाँहरूलाई राखौँ, त्यसपछि समिति निर्माण गरौँ भन्दाखेरि उहाँहरूमध्ये 1-2 जना उहाँका पदाधिकारीहरूले चाहिँ हुँदैन, हामीसँग भोलि छुट्टी छैन, समय छैन, आजै गर्नुपर्छ भन्ने कुरा गरेर समिति निर्माण गर्ने प्रक्रियामा गयो। 81 त्यतिखेर त्यो ठाउँमा गाउँले तकरिबन हामी 7 जनादेखि 11 जना मात्रै थियौँ। तर उहाँहरूले भोलि कहाँबाट अब त्यत्रा मान्छे उपस्थितिमा ल्याउनु भयो त्यो त उहाँहरूलाई थाहा छ। त्यो अवस्थामा त्यति मान्छे पनि थिएनन्। पछि हामीले रहेछ हेर्दाखेरि चाहिँ नि उपस्थितिमा निकै मान्छे देखाउनु भएको रहेछ उहाँहरूले। हजुर, त्यसरी पनि हामीले नाला निर्माण सुरु भयो। हामीले त्यसमा पनि पटक पटक गाउँपालिका गयौँ, सर यहाँ अब खन्ने जेसीबीले खन्ने बेलादेखि नै यहाँ राम्रो भएन, त्रुटि भएछ भनेर पनि जानकारी गरायौँ। तल ढलाइ गर्ने बेलामा पनि हामीले गाउँपालिकामा जानकारी गरायौँ। यति नभएर हामीले काम पनि रोक्यौँ, निर्माण कार्यलाई अवरोध पुर्यायौँ, रोक्यौँ। त्यसपछि गाउँपालिका अधिकृत आउनुभयो, गाउँपालिका अध्यक्षज्यू आउनुभयो, अधिकृतज्यू आउनुभयो, वडाध्यक्ष महोदयहरू आउनुभयो, सबैजना आइयो। ठेकेदारलाई पनि राखेर फेरि छलफल भयो, ल अबदेखि चाहिँ राम्रो गर्ने भन्नुभयो। तैपनि हामीले ल ठिकै छ भने यस्ता पटक पटक हामीले गऱ्यौँ। तर विडम्बना के भइदियो भने गाउँलेहरूले चाहँदै पनि राम्रो काम होस् भन्ने चाहँदै पनि अब सबैको मेलोमतोमा नै भन्नुपर्छ हामीले पनि यो काम यस्तो भइदिएको छ। यो अब जनप्रतिनिधिहरूले पनि विशेष गरी आफ्नो गोजीबाट नाम निकालेर समिति, उपभोक्ता समितिहरू बनाउने भन्ने किसिमको आरोप तपाईँहरूको रहेको छ। त्यस्तै हो, वास्तविकता के हो? आफ्ना मान्छेहरूलाई राखेर उपभोक्ता समिति बनाएका कारण यो अभिगत भएको हो त यो नालाको? एकजना जनप्रतिनिधि त होइन, एकजना व्यक्तिले चाहिँ नि हामीसँग गर्नुभएको थियो त्यो कुरो। हजुर हजुर, नाम पनि निकाल्नु भएको थियो गोजीबाट। हजुर, उहाँलाई प्रस्ताव गराइदिउँ, हामी भइगयो नि गर्न दिउँ भन्ने कुरा गर्नुभएको थियो। तर हामीले त्यसमा अवरोध खडा गरेका थियौँ, हामी मान्दैनौँ भनेर। हजुर, तैपनि निर्माण भएको सर, नाला निर्माण भएको, के अरे समिति निर्माण भयो। अनि मैले चाहिँ त्यहाँ एक शब्द बोलेको थिएँ सर सबैको सामु। अब तपाईँ हजुर, तपाईँ अब अनुगमन समितिकोमा पनि हुनुहुन्छ होइन? हजुर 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 हजुर, ठिक छ। हामीसँग यति बेला जोडिनु भएको छ धनपाल थान गाउँपालिकाका अध्यक्ष हरिलाल सिंह। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर तपाईँलाई पनि। हजुर, अब यो तपाईको गाउँपालिकामा वडा नम्बर 4 मा प्रगति मार्गको नालाको विषयमा स्थानीयले व्यापक रूपमा गुनासो गरेका छन्। एकजना स्थानीय हाम्रो प्रत्यक्ष सम्पर्कमा पनि हुनुहुन्छ। त्यो नाला जहिले पनि त्यस्तै भइरहने, वर्षेनी त्यो नालाको कन्तबिजोग भइरहने पीडाबाट स्थानीयहरू गुज्रिरहेका छन्। यो किन हुन सकेन, कारण के हो अध्यक्षज्यू? हजुर, यो नाला सबभन्दा पहिला गाउँ वार्डको बजेटबाट निर्माण गरिएको थियो। हजुर, निर्माण गर्ने बेलामा नाला बनाएर सुचारू पनि भइसकेका थिए। हजुर, विगतमा के भयो कि यो विगत बर्सातको याममा पानी जुन परेर वरिपरि जुन गाउँलेहरू जो त्यो नेमा जमिन रहेछ त्यो खाल्डोमा पानी चल्न पुरेर गाउँघरमा पनि पस्न थाले छेउछेउमा। अनि यिनीहरूले अब रातिको सिजनमा यो पानी यदि घटाउ गाउँमा घरमा पसिसकेपछि त्यो एउटा डिललाई चाहिँ ज्याक तोडेर पानी बगाउने प्रयास गरेको रहेछ। पछि त त्यो पानीको बगाउमा परेर नाला अलिकता चाहिँ 8-10 मिटर जति चाहिँ सबै लडेर भत्किएको रहेछ। हजुर सर, तपाईहरू अब विशेष गरी हामीलाई जानकारी प्राप्त भए अनुसार र स्थानीयले गुनासो गरे अनुसार जनप्रतिनिधिहरूले आफ्ना मान्छेहरू राखेर उपभोक्ता समिति बनाउने, यहाँ सबैको मिलोमतोमा नाला निर्माण गर्दाखेरि चाहिँ कमसल सामग्री प्रयोग गरिएका कारणले नालाको हविगत त्यो भएको हो भनिएको छ। त्यो चाहिँ गलत कुरा हो। अब त भत्केपछि मान्छेले अब कतिपय कुराहरूले त्यस्ता बोल्छन् होला, तर त्यसो गरेको होइन। सबै कुरा बनाएपछि फरफारक गर्नेवाला सबै त्यो मेटेरियल्सको बारेमा ल्याब टेस्टहरू सबै चाहिँ गराएर अनि फरफारक गरेका थियो। अब भत्किसकेपछि अनेक खालका कुराहरू गर्दा रहेछन्। त्यो चाहिँ भएको होइन। आफन्त भने के अहिले पनि जो व्यक्तिहरू हजुरको यसमा बसिया थिए प्राय सबै लोकल स्थानीय त्यही गाउँका वासीहरू जुन गाउँमा त्यो ठिक छ तपाईले त्यहाँ त्यो यो गलत हो, कमसल सामग्री प्रयोग भएको होइन भनेर भनिरहँदा यति बेला हामीसँग अनुगमन समितिका सदस्य समेत रहनुभएका एकजना स्थानीय जोडिनु भएको छ। सुन्दै हुनुहुन्छ मलाई? हजुर, गाउँपालिका अध्यक्ष प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ त्यहाँ कमसल सामग्री प्रयोग भएका कारणले यो नाला भत्किएको होइन, नालाको स्थिति यो भएको होइन भनेर दाबी गर्दै हुनुहुन्छ उहाँ त। अब उहाँले दाबी त गर्नुभयो सर, तर सबुत र प्रमाणले त त्यसरी देखाउँदैन नि सर। हजुर, हामीले कमसल सामग्रीमा नाला निर्माण हुँदैछ भनेर उहाँहरूलाई जानकारी पनि गराएका थियौँ। हजुर, होइन उहाँहरू पनि आउनुभएको थियो। 1-2 पटक हामीहरू भेला पनि बसेर पनि हामीले फेरि ल अब चाहिँ राम्रो काम गर्ने भनेर चाहिँ त्यसमा सहमति पनि भयो। हजुर, त्यस अन्तर्गत काम सुरु भएको हो। अब काम अन्त हुनुभन्दा पहिला यता काम चालु नै थियो। अब हजुर दक्षिण साइडतिर काम चालु हुँदै हजुरको उत्तरतिर नाला लड्ने प्रक्रिया सुरु भएको हो। अध्यक्ष सुन्दै हुनुहुन्छ? हजुर, अब त्यस बिचमा अब के कसरी नाला लड्यो भन्ने कुरामा चाहिँ अब प्राविधिकले नै जानुन् होइन, किनभने यी विषय भनेको प्राविधिक विषय भयो। प्राविधिकले के कति उसमा गराउनु भएको छ के कसो त्यो भन्ने कुरा हामीलाई जानकारी हुँदैन सर। हजुर, प्राविधिक विषय पर्यो। हामीले देख्दाखेरि चाहिँ नि नाला निर्माण हुँदैको क्रममा लडेको छैन। अध्यक्ष सुन्दै हुनुहुन्छ? सुने यहाँ यस्तो पनि एकदम उहाँको सुनाइ आवाज पनि मैले सुने। हजुर, उसको जुन भनाइ छ कि नाला निर्माण गर्दै लडेको त्यसरी होइन, त्यो चाहिँ भएको होइन। निर्माण खै तपाईहरुलाई त उहाँले जानकारी गराइसक्नु भएको थियो, गराइरहनु भएको थियो। कमसल सामग्री प्रयोग भइरहेको छ भन्ने त तपाईलाई जानकारी गराउनु भएको छ। दृश्य देखाइरहेका छौं त्यहाँ। शुभ नाम के हो? अध्यक्ष सुन्नु होला, हाम्रा टिभी जर्नलिस्ट प्रत्यक्ष रूपमा त्यहाँ स्थलगत रूपमा पुग्नु भएको छ। यो लथालिङ्ग त्यहाँ नालाको यो हविगत दृश्यमा हामीले दर्शकहरूलाई देखाइरहेका छौं। तपाई भनिरहनु भएको छ त्यहाँ कमसल सामग्री प्रयोग भएको छैन भनेर भनिरहनु भएको छ। तपाईलाई यसबारे त्यहाँ स्थानीयले जानकारी पनि गराएका रहेछन्। त्यति बेला तपाईहरुले के हेर्नु भयो, के अनुगमन गर्नु भयो यस्तो? सुन्नुस् न, हामीलाई जति बेला हामीले गएर त्यहाँ त्यस ठाउँमा गएर हामीहरूले सबै त्यो निरीक्षण पनि गर्यौं। प्राविधिकहरूलाई चाहिँ लगेर निरीक्षण पनि गर्न लगाएर मेटेरियल पनि हामीले टेस्ट गर्न पठायौं। त्यही त कस्तो निरीक्षण गर्नुभयो सर? अहिले परिणाम हेर्नुभयो जस्ताको त्यस्तै छ। नाला भत्कनुको मुख्य कारण पानी जमेर जुन पानी बगाउने जुन गलती काम त्यहाँ गर्यो लोकलहरूले, त्यसले गर्दा लडेको हजुर, अरू चाहिँ केही पनि होइन। त्यसरी कहिले बनाउनुहुन्छ सर? बनाउनुस्, यो बनाउनुस्, कहिले बनाउनुहुन्छ तपाई? बनाउने क्रममा त अब भर्खर अब कोरोनाले गर्दा अहिले चाहिँ राहत भएको छ। अब हामीहरू पुनर्विचार गर्नेछौँ, त्यसलाई त्यतिकै राख्ने होइन। आखिर साइडमा पिचिङको पनि काम हुँदैछ। स्थानीयज्यू सुन्दै हुनुहुन्छ तपाईँ?
हजुर यो पानी भरेका कारणले गर्दाखेरि स्थानीयकै कारणले गर्दाखेरि नालाको स्थिति यो भएको हो भन्नुहुन्छ। नाला त्यहाँतिर काटेर पानी बगाउने उद्देश्य लिएर तोडेको रहेछ। त्यो तोड्दै तोड्दै पानीको बगाउ तीव्र हुँदै गयो अनि लडाको त्यस्तै हो अवस्था। होइन अध्यक्षज्यू, यहाँ मैले एउटा कुरा जोडेँ फेरि हजुरसँग। हजुर, पानी भगाएको ठाउँदेखि उत्तरपट्टि भत्किएका छन् नाला, त्यतातिर भत्किएका छन्। पानी भगाएकोतिर त नाला त्यति साह्रो भत्किएको छैन। अहिले बाटो निर्माण गर्ने क्रममा चाहिँ अलिकति भत्किएको छ। त्यो लड्ने नै थिएन, काँचो माटो थियो, त्यो भर्खरको चाहिँ बनिसकेको अलि पानी। सर काँचो माटो भनेर भन्नुभयो, प्राविधिक रूपमा त कमजोर रहेछ त यो वडा अध्यक्षज्यू माफ गर्नु होला अध्यक्षज्यू। हजुर हजुर हजुर, प्राविधिक रूपमा त कमजोर रहेछ त, तपाईहरुले त्यति हुँदा हुँदै पनि किन निर्माण गर्न दिनुभयो त? सुन्नुहोस् न, कुनै पनि विकास योजना निर्माण गर्ने क्रममा यो कमजोर होस् भनेर चाहिँ नै कसैको पनि मनसाय हुँदैन। सर देखियो त कमजोर नै देखियो सर। स्थानीय उपभोक्ताहरूकै माध्यमबाट बनाएको त्यही प्राविधिकहरूको परीक्षण भएछ, त्यसमा सम्पूर्ण कुराहरू रिपोर्ट मतलब गरेर परीक्षण गरेर हामीले फरफारक गराइदियो। नाला एकदम राम्रो कम्प्लिट थियो। यदि कोही बोल्छन् भने ठिक छ, हामी यहीँका छौँ, त्यो पनि त्यहीँका छन्। अब उपभोक्ताहरू मार्फत ठेक्का ल ठिक छ अध्यक्षज्यू, कसो गर्ने पनि कुराहरू तपाईले भन्नुभएको छ। अब लडिसकेपछि त अब जे भन्दा पनि हुने हो, तर त्यो वास्तविक होइन। हेर्नुस्, तपाईले बताए अनुसार त्यहाँ कच्चा माटो थियो भनेर भनिरहँदा त्यति हुँदा हुँदै पनि प्राविधिक रूपमा त कमजोर देखियो नि, किन निर्माण गर्न दिनुभयो भन्ने कुरा पनि त आउँछ नि त। पत्रकारजी सुन्नुहोस्, अब लडिसकेपछि त भन्नै भयो नि, तर जानिकन यो कम असल मेटेरियल अध्यक्षज्यू जे भएको छ गलत भएको छ। तपाईँ यति सुन्नु होला, जे भएको छ गलत भइरहेको छ। त्यहाँ नालाको बिजोग छ, कन्त बिजोग छ, पटक पटक वर्षेनी यो समस्या त्यहाँ स्थानीयले भोगिरहेको स्थिति छ। तपाईहरुले त्यसमा गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराउनु भएको छैन। यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउनु होला। कहिले बनाउनुहुन्छ यो? कहिले बनाउनुहुन्छ यो बताउनुहोस्। त्यो डिल लाइन यदि नकाटेको भए भत्किने थिएन। ल ठिक छ, भत्कियो ठिक छ, कहिले बनाउनुहुन्छ यो बताउनुहोस् त। अब कहिले बनाउनुहुन्छ यसलाई? अब त यो बरसातमा चाहिँ नै भत्केकै हो होइन? हजुर, अब पिचिङ हुँदैछ, त्यसपछि हामी चाहिँ व्यवस्थापन गरेर चाहिँ बनाउँछु त्यसलाई। त्यतिकै कहिलेसम्म बनाइसक्नुहुन्छ यो बताउनुहोस् न। यति बेला थुप्रै दर्शकहरूले टेलिभिजन हेरिरहनु भएको छ। बजेटको त पनि व्यवस्थापन गर्नुपर्छ नि। यही चाहिँ श्रावण भदौतिर भत्किहाल्छ होइन? अब तपाईहरुले 57 लाख रुपैयाँ बजेट विनियोजन गरेको त यो बालुवामा पानी जस्तै भइसक्यो सर। अहिले चाहिँ त्यसको छेउमा पिचिङको काम हुँदैछ। त्यसपछि हामी चाहिँ नि अब यो आउने बरसातमा त्यस्तो नहोस् भने चाहिँ सुचारू गर्ने उद्देश्य लिएर हाम्रो ध्यान आकर्षण भएको छ। ठिक छ, तपाईले भन्नुभएको छ, तपाईको यो प्रतिबद्धता हामीले रेकर्ड गरेका छौँ। यो जानकारी र समयका लागि धेरै धेरै धन्यवाद। यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ। तपाईले गर्नुहुनेछ वा छैन भन्ने कुरा, दुधको दुध पानीको पानी सबै थाहा हुनेछ। र सँगसँगैमा हामीसँग जोडिनुभएका स्थानीयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, मोरङको यो विषय प्रसङ्ग हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र आजलाई यी विषयवस्तु सहित कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। मोरङबाट यो रिपोर्ट हामीलाई स्थानीयको गुनासोपछि तयार पारेर पठाउने टिभी जर्नलिस्ट धीरज दाहाललाई धेरै धेरै धन्यवाद भन्दै, केही गुनासो केही समस्या गर्नु परे हाम्रो हेल्प डेस्कका टिभी जर्नलिस्टहरू तपाईँको समस्या हरदम हरपल 24 घण्टा सुन्नका लागि तयार हुनुहुन्छ। त्यसका लागि 1660 011 2424 र यसै गरी एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।